Hello guys, welcome back to our channel Fragism Nepal. आज let's talk about Montblanc को एक्सप्लोरर को बारेमा. I know यो भिडियो बनाइरहँदाखेरि अलरेडी धेरैजनाले नै यसलाई ओन गर्नुहुन्छ होला भनेर अनि धेरै नै पहिला यो सुप्रिमेसीहरुको भिडियो बनाउँदाखेरि नै बनाउँला भन्ने सोच थियो बट त्यस्तै भयो. बट एनीवेज यो भिडियो चाहिँ जसले यो परफ्युम किन्ने सोचिरहनु भएको छ तर किनि सक्नु भएको छैन उहाँहरुलाई हेल्प हुन सक्छ भनेर बनाउँदै छु. सो लास्टसम्म हेर्नु होला एज दिस परफ्युम इज जस्ट awesome on its own. Starting with its presentation, एक्सप्लोररको फ्ल्याङ्करहरुको आफ्नै एउटा डिस्टिंक्ट बोटल छ र मलाई चाहिँ डिजाइन पनि राम्रै लाग्छ यिनीहरुको. रफ लेदरी टाइपको ग्रिप अनि डिसेन्ट क्याप, बीचमा चाहिँ यो मोब्लाङको सानो लोगो छ भने स्प्रेयरको कुरा गर्दा पनि इट्स डिसेन्ट राम्रो नै छ हैन. अनि बोटल चाहिँ ट्रान्सप्यारेन्ट छ जस यिनीहरु फ्ल्याङ्करहरुको चाहिँ बोटल उस्तै नै छ. अब कुरा गरौँ मेन म्याटर स्मेलको बारेमा. स्मेल वाइज इट्स जस्ट ब्युटिफुल र वान अफ द मोस्ट कम्प्लिमेन्टेड परफ्युम पनि हो बिकज अफ इट्स सुदिङ स्मेल. ओपनिङमा हल्का सिट्रसी हैन एरोमेटिक हुँदै मिड टु ड्राई डाउनमा चाहिँ हल्का पाउडरी टु मस्की वुडी हुँदै जान्छ यो परफ्युम. र यो परफ्युमको एउटा ब्युटिफुल एस्पेक्ट मलाई चाहिँ के लाग्छ भने यसको इनिशियल नोट्स चाँडै नै सेटल हुन्छ के भन्नाले इनिशियलमा आउने स्मेल हुन्छ नि जुन अलिकति अल्कोहलको ब्लास्ट अथवा अलिकति सिन्थेटिक नै फिल हुन्छ नि कुनै पनि प्रकारको परफ्युममा यो चाहिँ एकदमै चाँडै सेटल हुन्छ के त्यो स्मेल चाहिँ एकदमै चाँडै सेटल भएर मिड टु ड्राई डाउनमा आइ नै हाल्छ विदिन हाफ एन आवर त्यो एज पर द स्किन राइट. सिन्थेटिक नोट्सको युज भए तापनि इभन इनिसियलको ब्लास्ट पछिदेखि नै सिन्थेटिक स्मेल चाहिँ फिल नै हुँदैन हैन. ओभरअलमा एकदमै सिम्पल क्लासिक अनि हल्का पाउडरी हल्का लेदरी लिटल बिट अफ भेटिबर अनि भेटिबर भने तापनि त्यति हेभी छँदै छैन हैन एकदम सटल छ र एम्ब्रोक्सिन पनि एकदमै सटल छ लाइक त्यो डियर सवाजहरू जतिको पनि प्रोमिनेन्ट छैन एकदम लाइट छ यो दुईटा नोट्सहरू चाहिँ. बाँकी चाहिँ हल्का स्वीट हल्का पाउडरी त्यसपछि वुडी डोमिनेन्स नै यसको बढी छ र मस्कको पनि एकदमै राम्रो स्मेल पाउन सकिन्छ यसबाट है. स्मेल भनिरहँदाखेरि म्यास्कुलिन स्मेल हो तर एकदम हेभी छैन कि एकदम कामिङ सुदिङ टाइपको नै स्मेल लाग्छ मलाई चाहिँ. अब एक्सप्लोररलाई पहिलेदेखि नै आजको डेटसम्म पनि क्रिड एभेन्टसको क्लोन भन्ने चलन नै छ हैन. तर यसलाई क्लोन नै चाहिँ भन्नै मिल्दैन बट यस इट्स भेरी सिमिलर हैन. सिमिल्यारिटी चाहिँ छ. मोब्लाङले पनि इन कोलाबोरेसन हैन तीनटा परफ्युमहरुसँग क्लोन नै बनाउँछु भनेर त त्यो इनिसिएसन लिएन होला अभियसली हैन. अनि अर्को चाहिँ कस्तो पनि भयो भने एभेन्टसले एउटा बार नै सेट गरिदियो के हो धेरै नै छ हैन एभेन्टसका क्लोनहरु तर त्यो सँगसँगै सिमिलर स्मेलिङ चाहिँ हो भन्ने खालका परफ्युम्स पनि धेरै नै छन्. मोरओभर स्मोकी पाइनएप्पल र इन्सेन्सको कमन ग्राउन्डमा बसेर अझ यसमा त पाइनएप्पल पनि छैन. वी स्पाइसेस क्लिन अर्थीनेस हल्का मस्की हल्का वुडी र इनिशियल ब्राइट सिट्रसी टाइपको स्मेलको स्ट्रक्चरल डिएनएले गर्दा होला यो सिमिलर स्मेल आएको हैन. सो सिमिल्यारिटी छ तर क्लोन नै चाहिँ भन्न मिल्दैन किनभने यो मिड टु ड्राई जाँदाखेरि चाहिँ डिस्टिङ्क्ट फिल हुन्छ हैन. सो आफूमै बसेर राम्रो छ यो पर्टिकुलर परफ्युम. अब यसलाई कुनै पनि परफ्युमसँग नदाजिकन कुरा गर्दाखेरि पनि इट्स रियली असम हैन. इट्स जस्ट गुड इन इट्स ओन. राम्रो कम्प्लिमेन्ट दिने परफ्युम हो यो. हुन त एभेन्टसका जस्तै नेचर भएका अरू परफ्युमले पनि कम्प्लिमेन्ट त एकदमै हाई नै हुन्छ हैन. कम्प्लिमेन्ट आइराकै हुन्छ किनभने यिनीहरूको अन इयर मिक्स भएर आउने स्मेल चाहिँ इट्स टु गुड. त्यसको कारणले पनि हुन सक्छ. र यसको चाहिँ मेन खुबी अघि नै मैले भने चाहिँ इनिशियल त्यो साफ स्मेल चाहिँ चाँडै नै सेटल हुन्छ. देयरफोर इट्स इजियर फर आफ्नै लागि पनि इन कम्प्यारिजन टु सिडिएनआइएम र यसका अरू बजेट अल्टरनेटिभहरू. अब टकिङ अबाउट इट्स पर्फर्मेन्स एन्ड लन्जिभिटी प्रोजेक्सन राम्रै छ यसको 3 to 4 आवर्स र अन क्लोथ्स चाहिँ 6 to 7 आवर्ससम्म यसको लन्जिभिटी छ. बट अगेन विथ कन्सिडरेसन अफ स्किन केमिस्ट्री र इन्भाइरोमेन्ट होइन कहाँ हिँडुल गरिरहेको छ कस्तो वेदर छ भन्ने कुराहरू. युजेसको कुरा गर्दाखेरि म्यास्कुलिन ड्राई डाउन भएको हुनाले प्रिफर्ड फर मेन बट फर एनी एज हुन्छ नि. अब यङ जेन्ट्सले पनि यसलाई मजाले पुल अफ गर्न सक्नुहुन्छ जस्तो लाग्छ. मेच्योरको लागि त हुने भइ नै हाल्यो. अब फिमेलहरूले पनि मेबी यु क्यान ट्राई इट बट म्यास्कुलिन ड्राई डाउन नै छ सो इट्स पर्सनल प्रिफरेन्स. वेदर वाइज समर बट एक्सट्रिम हिटलाई हुँदैन हैन किनभने त्यो हल्का सिन्थेटिक फिल हुन्छ एक्सट्रिम हिटमा चाहिँ. हुन त अलिकति सिन्थेटिक नोट छ यसमा त्यस्तो हामीलाई फिल नभए पनि नर्मल वेदरमा बस्दाखेरि तर एक्सट्रिम हिटमा चाहिँ त्यो अलिकति नजियस फिलिङ हुने टाइपले नै आउँछ के. अब मलाई चाहिँ पर्सनली है हजुरहरूले पुल अफ गर्न सक्नुहुन्छ भने ठिक छ बट एक्सट्रिम हिटलाई खासै काम छैन. बाँकी स्प्रिङ अटम रेनी सिजन मजाले लगाउन मिल्छ. अनि विन्टरको डे टाइम
तर अब डे टाइममा मात्र लगाउँछु भनेर विन्टरमा पर्फ्युम किनिँदैन होइन। सो विन्टरको लागि अलिकति मोर डेन्स अथवा हल्का स्विट चाहिएला अथवा मोर म्यास्कुलिन त्यस्तो टाइपको चाहिन्छ भने पनि होला, तर यसको आफ्नै एउटा वेदर छ लगाउने होइन। सो समर, स्प्रिङ, एटम, रेनी सिजन र सिग्नेचर सेन्ट बनाउनको लागि डेली युजेसको लागि एकदमै पर्फेक्ट पर्फ्युम। अब फाइनली कन्क्लुड गर्दा चाहिँ एउटा चिप येट धाँसु खालको पर्फ्युम होइन, डिजाइनर पर्फ्युम चाहियो अथवा क्याजुअल डे टु डे लाइफको लागि एकदम राम्रो पर्फ्युम चाहियो, अथवा भनौँ न सिग्नेचर सेन्ट बनाउनु पर्यो जहाँ कहीँ पनि लाउन मिलोस्, अफिसदेखि लिएर स्कुल कलेज भन्नुहुन्छ भने पनि यु गाइज क्यान गो फर दिस। ब्लाइन्ड बाईको लागि एकदम सेफ बाई हो, बट अरूको ओपिनियन मात्र हेरेर सुनेर एकदम कम्प्लिमेन्ट पुल अफ गर्छ यसले, कम्प्लिमेन्ट टन्नै आउँछ भन्ने धारणा लिएर मात्र चाहिँ नकिन्दा राम्रो हो। किनभने यो डिजाइनर पर्फ्युम हो, आई थिङ्क मोस्ट अफ द स्टोर्सले स्याम्पल ट्राई गर्न दिनु नै हुन्छ होला। सो एकचोटि टेस्ट गर्दा पनि भयो होइन, कि कस्तो लाग्छ, आफ्नो स्किन केमिस्ट्रीसँग कस्तो सुट गरिरहेको छ छैन भनेर। ओभरअलमा इट्स अ रियली रियली ब्युटिफुल पर्फ्युम। 2019मा आए तापनि होइन, अनि एभेन्टससँग अथवा अरू अल्टरनेटिभसँग कम्पेरिजन भए तापनि आफूमा छुट्टै खालको पर्फ्युम हो कि यो। एउटा पर्फ्युम भयो भने पनि यसका क्याटेगोरीको कुनै पनि पर्फ्युम चाहिँदैन, आफैमा काफी छ। र मलाई चाहिँ भ्याल्यु फर मनी पनि लाग्छ। हुन त सिडिएनआइएम पनि भ्याल्यु फर मनी हो। अब यता कम्पेरिजन गरेर होइन, म चाहिँ के सिडिएनआइएम लिनु कि मोन्ब्लाङ्कको एक्सप्लोरर लिनु कि भन्ने सोच छ भने चाहिँ बजेटमा केही पनि अप्ठ्यारो छैन भने यु गाइज क्यान गो फर यो मोन्ब्लाङ्कको एक्सप्लोरर। जस्तै सिडिएनआइएममा जुन इनिसियल पन्ची स्मेल छ नि, त्यो चाहिँ सेटल हुन अलिकति टाइम चाहिँ लाग्छ कि। त्यही भएर म भन्छु नि, सिडिएनआइएम लगाउँदाखेरि चाहिँ मास्क लगाएर हुन्छ कि के गरेर हुन्छ, आफ्नो नाकलाई एटलिस्ट 4-5 मिनटसम्म त्यो स्मेल दिन सकिएन भने पनि हल्का ड्राई हुन थालेपछि आफूलाई पनि इन्जोयबल हुन्छ भनेर हो। त्यो कुरा नै यो पर्फ्युममा चाहिँ अझै अलिकति चाँडै नै सेटल हुन्छ कि। इनिसियल पन्च त्यो त्यति धेरै लामो छँदै छैन, त्यो इनिसियल अल्कोहल टाइपको ब्लास्ट जुन आउँछ नि हामीलाई लगाउँदाखेरि, त्यो यसमा एकदमै कम छ। एज इन एकदमै चाँडै नै यो फेड भइहाल्छ र यसको मिड टु ड्राईमा आउन थालि नै हाल्छ, मैले फिल गरेको चाहिँ है आफ्नो स्किन केमिस्ट्री अनुसार। तर बजेट एकदमै मलाई एकदम रेस्ट्रिक्टेड छ, योभन्दा माथि जान सकिँदैन भन्ने छ भने मेबी यु गाइज क्यान गो फर सिडिएनआइएम पाफोम अथवा इडिपी अथवा इडिटी आफ्नो प्रिफरेन्स अनुसार, अथवा सुप्रिमेसी भयो होइन। अनि बजेट योभन्दा नि बढाउन सकिन्छ। मैले चाहिँ यसो हेरेको कुन चाहिँ लिउँ, मलाई बजेटको केही पनि छैन भने चाहिँ मान्सेराको सेद्रात बोज पनि एकदमै दामी छ, र एभेन्टसको हामीलाई थाहा नै छ होइन, 2018सम्मको ब्याच, इट वाज रियली रियली गुड। सो यु गाइज क्यान गो फर दिस। बट यो नै लिने मन भयो, मैले स्मेल लिएँ अथवा मलाई यो लिन मन भयो, अथवा यतिसम्मको बजेट रेन्जमा चाहिँ के छ भन्नुहुन्छ भने यु गाइज क्यान गो फर इट। सो या यति भन्दै नै म आजको यो भिडियो टुङ्गाउन चाहन्छु। यो भिडियोले यदि तपाईँहरूलाई केही हेल्प गर्यो अथवा मन पर्यो भने भिडियोलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। भेटौँला हामी अर्को भिडियोमा एउटा अर्को रिभ्यूको साथ। तबसम्मको लागि आफ्नो र आफ्नो पर्फ्युमको केयर गर्नुहोला। नमस्कार।